महत्त्वपूर्ण सामग्रीको साथमा उपस्थित भइसकेको छु। समसामयिक विशेष राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक, आर्थिक, सामाजिक, वैज्ञानिक, सांस्कृतिक, खेलकुद, पुस्तक, पुरस्कार, कला, साहित्य, सङ्गीत आदि लगायत समसामयिक घटना तथा नवीनतम गतिविधिहरू। अर्थमन्त्रीमा जनार्दन शर्मा प्रभाकर नियुक्त। विक्रम सम्वत 2079 श्रावण 15 गते पुनः नियुक्ति गरिएको। उनीमाथि लागेको अनाधिकृत व्यक्तिहरूलाई बजेट निर्माणमा संलग्न गराएको आरोप संसदीय समितिले पुष्टि गर्न असफल भएपछि पुनः नियुक्ति पाएका। एसीको नतिजा सार्वजनिक। विक्रम सम्वत 2079 श्रावण 11 गते सार्वजनिक गरिएको। परीक्षामा 22,640 जना अनुपस्थिति थिए, जुन कुल परीक्षार्थीको 4.57% हो भने 9,633 जनाले चाहिँ उच्च 3.6 देखि 4 जिपिए प्राप्त गरेका थिए। जिपिए चाहिँ 3.6 देखि 4 ल्याउने विद्यार्थी 1.94% मात्र थिए। वैशाख 9 गतेदेखि 20 गतेसम्म सञ्चालन भएको परीक्षामा 11,615 विद्यालयमा 5,14,760 जना परीक्षार्थी सहभागी थिए। नतिजामा परीक्षाफललाई विभिन्न 9वटा वर्गमा विभाजन गरिएको छ। बाघको सङ्ख्या सार्वजनिक। जुलाई 29 विश्व बाघ दिवस मनाइने। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले मङ्सिर 21 देखि फागुन 28 सम्म गणना गरेको थियो। सन् 2018 नेपालमा बाघको सङ्ख्या 235 रहेकोमा 2022 आइपुग्दा हाल 355 पुगेको। 150वटा क्यामेरा, 200 जनशक्ति तथा आवश्यकता अनुसार हात्तीको प्रयोग गरी अत्याधुनिक प्रविधि भएको क्यामेरा ट्र्यापिङ विधिको प्रयोग गरिएको थियो। पछिल्लो 4 वर्षको अवधिमा बाघको सङ्ख्या 120 थपिएर 120 पुगेको थियो, थपिएर 120 पुगेको थियो। यो सबैभन्दा धेरै चितवन राष्ट्रिय निकुञ्जमा 128वटा बाघ रहेका छन् भने बर्दियामा चाहिँ 125, पर्सामा चाहिँ 41, शुक्लाफाँटमा चाहिँ 36वटा, बाँके राष्ट्रिय निकुञ्जमा चाहिँ 25वटा बाघ रहेका। स्वस्थ पारिस्थितिक प्रणालीका लागि बाघ संरक्षण भन्ने मूल नाराका साथ यो दिवस मनाइएको। त्यसैगरी नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2075 पारित। प्रतिनिधि सभाबाट विक्रम सम्वत 2079 साउन 6 गते पारित भएको हो। राष्ट्रिय सभाबाट भने विक्रम सम्वत 2079 साउन 12 गते पारित भएको। आइसिसीद्वारा नयाँ 3 देशलाई सदस्यता प्रदान। सन् 2022 जुलाई 26 अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले सदस्यता दिएको। बेलायतको वर्मिङमा आयोजित आइसिसीको वार्षिक साधारण सभाले यो घोषणा गरेको। 12 पूर्ण सदस्य र 96 एसोसिएट सदस्य सहित एसोसिएट सदस्य सङ्ख्या 108 पुगेको। एसिया महादेशबाट कम्बोडिया र उज्बेकिस्तान तथा अफ्रिका महादेशबाट आइभरी कोस्टले सदस्यता पाएका। भारतको 15औं राष्ट्रपति निर्वाचन 2022। 15औं राष्ट्रपतिको रूपमा निर्वाचित 25 जुलाई 2022 द्रौपदी मुर्मू निर्वाचित भएकी थिइन्। 64 वर्षीय द्रौपदी मुर्मू त्यहाँको राष्ट्रपतिमा निर्वाचित हुने पहिलो आदिवासी अनुसूचित जनजाति महिला हुन्। श्रीलङ्काको राष्ट्रपति निर्वाचन 2022। निर्वाचित 21 जुलाई 2022 निर्वाचित व्यक्तित्व रनिल विक्रमासिंहे 73 वर्षीय उनी निवर्तमान राष्ट्रपति गोटाबाया राजापाक्से देश छोडी भागेपछि यसअघि श्रीलङ्काको कार्यवाहक राष्ट्रपतिको रूपमा रहेका थिए। श्रीलङ्काका राष्ट्रपति
गोटाबाए राजापाक्से देश छोडी भागेका सन् 13 जुलाई 2022 सेनाको विशेष विमानमा चढेर मालदिप्स हुँदै सिङ्गापुर पुगेका। श्रीलङ्काका प्रधानमन्त्री रनिल विक्रमासिंघेले 13 जुलाई 2022 का दिन श्रीलङ्कामा सङ्कटकालको घोषणा गरेका। तत्कालीन राष्ट्रपति गोटाबाए राजापाक्सेद्वारा 14 जुलाई 2022 तारिखका दिन पदबाट राजीनामा दिएका। उपसभामुखमा पुष्प भुसाल गौतम। यो विक्रमसम्म 2079 असार 31 गते प्रतिनिधि सभाको उपसभामुखमा पुष्प भुसाल गौतम निर्वाचित हुनुभएको छ। यो उहाँले 148 मत प्राप्त गरी उपसभामुखमा निर्वाचित हुनुभएको थियो। नेपालको पहिलो उपसभामुख महेन्द्र नारायण निधि हुन्। प्रतिनिधि सभामा 242 जना उपस्थिति रहेकोमा पुष्पा भुसाल गौतमको पक्षमा 148 मत, विपक्षमा 93 मत र कसैलाई मत दिन्न भन्नेमा चाहिँ 1 मत रहेको थियो। नेपालका हालसम्मका उपसभामुखहरू: 1 महेन्द्र नारायण निधि पहिलो, दोस्रो महन्त ठाकुर, तेस्रो 3 मा रामविलास यादव, 4 लीला श्रेष्ठ सुब्बा, 5 भोजराज जोशी, 5 चित्रलेखा यादव, 6 पूर्णकुमारी सुवेदी, 7 ओनसरी घरती, 8 गङ्गा प्रसाद यादव, 9 शिवमाया तुम्बा हाम्फे, त्यसै गरी 10 पुष्पा भुसाल गौतम। नेपालका हालसम्मका सभामुखहरू, यो उपसभामुखहरूको भयो। अब चाहिँ सभामुखहरू: 1 कृष्णप्रसाद भट्टराई, 2 दमननाथ ढुङ्गाना, 3 रामचन्द्र पौडेल, 4 तारानाथ राणाभाट, 5 सुभाष नेमाङ, त्यसै गरी 6 ओनसरी घरती, 7 कृष्णबहादुर महरा, 8 अग्नि सापकोटा। युरोमेनी अवार्ड फर एक्सलेन्स। ग्लोबल आइएमई बैंकलाई युरोमनी अवार्ड फर एक्सलेन्स बेस्ट बैंक नेपाल 2022बाट सम्मानित गरिएको छ। यो अवार्ड सन् 1992 मा स्थापित बैंकिङ क्षेत्रको एक प्रतिष्ठित अवार्ड हो। बेलायतको लन्डनमा आयोजित कार्यक्रममा बैंकका अध्यक्ष चन्द्रप्रसाद ढकालले उक्त अवार्ड ग्रहण गरेका थिए। चौधरीको कीर्तिमानी। राष्ट्रपति रनिङ सिल्ड अन्तर्गतको लङ जम्प प्रतियोगितामा निशा चौधरीले कीर्तिमानी कायम गरेकी हुन्। निशा चौधरी दाङ जिल्लाबाट प्रतियोगितामा सहभागी भएकी थिइन्। निशा चौधरीले 5 मिटर 47 सेन्टिमिटरको कीर्तिमानी कायम गरेकी हुन्। त्यसै गरी विश्वमा 8 अर्ब जनसङ्ख्या। सन् 2022 नोभेम्बर 15 विश्वको जनसङ्ख्या 8 अर्ब पुग्ने अनुमान गरिएको छ। UNFPले विश्व जनसङ्ख्या दिवस जुलाई 11 का दिन यो घोषणा गरेको हो। सन् 2022 को विश्व जनसङ्ख्या दिवसको नारा 8 अर्ब जनसङ्ख्या सबैको छनौट र अधिकारको सुनिश्चिततासहित उज्जवल भविष्यको लागि अवसरको प्राप्ति रहेको थियो। त्यसै गरी गाउँपालिकाको कार्यक्रम एक घर एक बाँदर। दोलखाको कालिन्चोक गाउँपालिकाले बाँदर नियन्त्रणका लागि एक घर एक बाँदर कार्यक्रम ल्याएको छ। आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रममा यो कार्यक्रम समावेश गरी पारित गरिएको हो। त्यसै गरी अर्को रहेको छ सिन्जो आबेको हत्या। जापानका पूर्व प्रधानमन्त्रीको गोली प्रहार गरी हत्या गरिएको छ।
सन् 2022 जुलाई 8मा राजधानी टोकियो नजिकै चुनावी सभालाई सम्बोधन गर्ने क्रममा उहाँलाई गोली प्रहार गरिएको थियो। सिन्जो जापानको सबैभन्दा लामो समय प्रधानमन्त्री हुने व्यक्ति हुन्, सिन्जो आबे। त्यसैगरी अब पहिलो कान्छो सगरमाथा आरोहीको निधन। पहिलो कान्छो सगरमाथा आरोहीको निधन सन् 1973 मे 5मा विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गरेका शम्भु तामाङको निधन भएको छ। उनी सगरमाथा आरोहण गर्ने बेला 17 वर्ष 6 महिना 15 दिनका थिए। सबैभन्दा पहिले कम उमेरमा सगरमाथा आरोहण गरेका उनी गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेख्न सफल भएका थिए। अस्ट्रेलियामा विश्वकप टी20 क्रिकेट खेल हुँदै सन् 2022 अक्टोबर 16 देखि नोभेम्बर 13 सम्म अस्ट्रेलियामा टी20 विश्वकप आयोजना हुँदैछ। नबिल बैंक र नेपाल बङ्गलादेश बैंक बीच मर्जर। नबिल बैंक र नेपाल बङ्गलादेश बैंक बीच मर्ज भएको छ। विक्रम सम्वत 2079 असार 27मा एकीकृत कारोबार सुरु भएको छ। राष्ट्र निर्माताको सङ्ग्रहालय बन्दै पृथ्वीनारायण शाहसँग सम्बन्धित सङ्ग्रहालय निर्माण हुँदैछ। नुवाकोट जिल्ला यो सङ्ग्रहालय निर्माण हुने भएको हो। पृथ्वीनारायण शाहले एकीकरणको सुरुवात नुवाकोट जिल्लाबाट गरेका थिए। उनको निधन विक्रम सम्वत 1831मा नुवाकोटको देवीघाटमा भएको हो। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको